Nepali Gorkha Christian Alliance Church of Thailand. हाम्रो माननीय पास्टर अनिल राई, पास्टर आमा मोमो विन गिफ्ट पनि भन्छौँ, जानु तिम भन्छौँ, उहाँको थुप्रै नाम छ है। अनि साथसाथै मण्डलीका सबै प्रियहरूलाई म पास्टर मत्या सुब्बाबाट कालिम्पोङ इन्डियाबाट जय मसीह भन्न चाहन्छु। मेरो लागि यो एकदमै सुन्दर मौका हो यहाँ बाइबल स्कुलमा आएर अब भोलिदेखि पढाउनु, प्रचार गर्नु। तर त्योभन्दा पनि अझै राम्रो मौका चाहिँ के छ भने तपाईँहरूसँग भेट्नु। प्रभु यीशुले जब सेवाकाई सुरु गर्नुभयो नि, म्यान टु म्यान एक एकजनासँग सम्बन्ध गरेर उहाँले बेसी पनि चुन्नु भएन, 12 जना मात्रै चुन्नु भयो। अनि 12 जना यति साह्रो प्रभावशाली भयो, इफेक्टिभ भयो, पावरफुल भयो, उनीहरूले संसारलाई छुन सक्यो। आमेन। प्रभुले आज थाइल्यान्डमा जुन काम गर्नु हुँदैछ, सानो सानो मण्डली, मान्छेको अगाडि चाहिँ सानो हो तर प्रभुको लागि चाहिँ ठुलो हो। आमेन। किनकि बाइबलको वचनले भन्छ प्रभुको लागि एक दिन चाहिँ 1000 अनि 1000 चाहिँ एक दिन। प्रभुको लागि ठुलो चाहिँ सानो हो, सानो चाहिँ ठुलो हो। त्यसकारण बाइबलले भन्छ अघिल्लो पछिल्लो हुन्छ, पछिल्लो अघिल्लो हुन्छ। त्यसकारणले परमेश्वरको राज्यभित्र अचम्म प्रकारले पवित्र आत्माले काम गरिरहेको छ। तपाईँले यो सोच्नु हुँदैन कि म त केही पनि जान्दिनँ, म त सानै छु, भर्खरको विश्वासी, घरबाट एक्लै विश्वासी। डोन्ट थिङ्क, नसोच्नुहोस्। त्यो दिन प्रभुले जब त्यो सिम्पल चेलाहरूलाई बोलाउनु भयो नि, उनीहरू त मछुवाडे मात्रै थियो, फिसरम्यान, पढेको पनि थिएन हो। तर प्रभुको योजना थियो उहाँहरूलाई बोलाउनु। यस पढेको थिएन, तर तपाईँलाई याद छ मैले यसरी स्टडी गर्दा चाहिँ यो जति माछा मार्नेलाई प्रभुले बोलाउनु भयो उहाँको चेला हुनलाई, अनि पछिबाट एपोस्टल प्रेरित भए, यिनीहरूमा चाहिँ नि परिश्रम गर्ने चाहिँ के थियो, हृदय थियो। आमेन। किनकि उनीहरू जाल हान्थे, परिश्रम गर्थे। प्रभुले चाहिँ त्यो क्वालिटी, त्यो गुण हेर्नु भयो। बाइबलले भन्छ मान्छेले चाहिँ बाहिर हेर्छ, अनुहार हेर्छ, तर प्रभुले चाहिँ के हेर्नुहुन्छ, हृदय। आमेन। यसकारण आज तपाईँहरू कतिजना यहाँबाट बर्माबाटै हुनुहुन्छ, प्राय म इन्डियाबाट है, तर प्रभुले हाम्रो चाहिँ हृदय हेर्नुहुन्छ, अनुहार हेर्नुहुन्न। हाम्रो शिक्षा, हाम्रो पैसा, हामी कति शक्तिशाली छौँ भन्ने पनि हेर्नुहुन्न। किनकि प्रभुको ल, प्रभुको नियम चाहिँ कस्तो छ भने ही मेक्स सिम्पल थिङ्स इन्टु डिभाइन है। उहाँले साधारण कुरालाई ईश्वरीय बनाउनुहुन्छ, उहाँले साधारण कुरालाई असाधारण बनाउनुहुन्छ, उहाँले पानीलाई दागमध्येमा परिणत गर्नुहुन्छ। त्यसकारण आज म तपाईँलाई मेरो वचनको सुरुमा भन्दैछु, तपाईँ साधारण भयो त के भयो, तपाईँ प्रभुको निम्ति असाधारण हुनुहुन्छ। आमेन। आज विशेष गरिकन तपाईँहरूलाई मैले वचन चाहिँ कलस्सीको किताब 2:6-7 ल्याएको छु। कसरी एउटा क्रिस्चियन जीवन जिउनु भनिकन है, हाउ टु लिभ अ क्रिस्चियन लाइफ। तपाईँहरू धेरैजना यहाँ नयाँ विश्वासी हुनुहुन्छ, एक्लै विश्वासी हुनुहुन्छ, सिक्दै गरेको हुनुहुन्छ। यसकारण म तपाईँहरूलाई Colossians chapter 2 verses 6 and 7, कलस्सी 2:6-7 पढ्दैछु है। यसकारण जसरी ख्रीष्टलाई तिमीले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको, निर्माण भएका र विश्वासमा दरिला भएको हो। आमेन। म तपाईँहरूलाई विशेष 3वटा कुरा राख्छु, तर त्यसको अगाडि केही कुरा भन्न लागेको छु। यहाँ भन्छ यसकारण जसरी ख्रीष्टलाई तिमीले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। जसरी ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी, हेर्नुहोस् है कनेक्सन छ त्यहाँ हो। जसरी ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै के गरेर अरे जीवन बिताओ। त्यसकारण प्रभुको वचनले भन्छ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ।
ख्रिस्टलाई ग्रहण गरेको कारण चाहिँ के हो? टु बी अ न्यू क्रिएसन, नयाँ हुनुको निम्ति। अब पुरानो होइन, किनकि बाइबलले भन्छ पुरानो कुरो बित्यो, सक्यो। अब हामी मान्छेमा पुरानो कुरा कोट्याइबस्छौँ नि है, पुरानो कुरा क्या। तर प्रभुले पुरानो कुरा हेर्नु, प्रभुको वचनले भन्छ तिमीहरूको पापलाई पूर्वदेखि पश्चिम जति टाढो मैले फ्याँकिदिइसकेको छु। उहाँले त अहिलेको कुरो र आउनेवाला कुरोलाई हेर्नुहुन्छ। आमेन। यसले गर्दाखेरि अब हामीले ख्रिस्टलाई कसरी ग्रहण गर्यो त्यसरी नै जीवन बिताउनु पर्छ। भनेपछि क्रिस्चियन जीवन चाहिँ विश्वास मात्र होइन, तर विश्वासमा जिउने कुरा पनि हो। आमेन। इट्स अ लाइफस्टाइल। त्यस कारण हामी भन्छौँ क्रिस्चियनिटी इज नट अ रिलिजियन, इज अ लाइफस्टाइल। क्रिस्चियन जीवन चाहिँ एउटा धर्म होइन। बिहानै 4 बजी उठाएर नुहाउनु पर्ने अथवा कतिवटा कुराहरू गर्नुपर्ने। 4 बजी उठेर प्रार्थना गर्नुहुन्छ भने एकदम राम्रो, तर काम गर्दा सबै थाक्दाखेरि कता 7 बजी उठिन्छ। त्यसकारण हामी चाहिँ धर्मको नियमले बाँधिएको छैनौँ। हामी चाहिँ केले बाँधिएको छौँ? सम्बन्धले बाँधिएको छौँ। आमेन। सो क्रिस्चियनिटी इज अ रिलेसनसिप, सम्बन्ध हो। यो चाहिँ इज नट अ रिलिजियन, धर्म होइन। त्यसैले अब हामीले जब ख्रिस्टलाई पायौँ, ख्रिस्टको नेचर, ख्रिस्टको स्वभाव भन्छ नि हाम्रो जीवनमा आयो भनेपछि हामी नयाँ भयो। हैन? त्यसकारण बाइबलले भन्छ जसरी ख्रिस्टलाई ग्रहण गर्यो त्यसरी नै हामी ख्रिस्टमा जीवन बिताउनु पर्छ। त्यसकारण हामीले ग्रहण कसरी गरेका छौँ यो कुरा मुख्य हो। धेरैचोटि हामीलाई भनाइ आउँछ लोभ लालच यस्ता थुप्रै कुराहरू देखाएर होइन, हामीले ख्रिस्टलाई चाहिँ साँचोसँग पाएका छौँ। आमेन। म भन्न सक्छु मैले यीशुलाई साँचो रीतिले पाएको छु। कुनै लोभ लालच कुनै कुरो बिना उहाँ साँचो परमेश्वर हुनुहुन्छ भनेर मैले चिनेर उहाँलाई ग्रहण गरेको छु। आमेन। त्यसै कारण म यीशु ख्रिस्टको प्रचार गर्छु, यीशु ख्रिस्टको लागि संसारैभरि हिँडिबस्छु किनकि उहाँ सत्य हुनुहुन्छ। हामी प्रभु यीशुको लागि ताली बजाउन। अब 7 पदले के भन्छ हेर्नुहोस्, धन्यवाद दिनमा प्रशस्त हुँदै। वाह, क्रिस्चियन जीवन चाहिँ धन्यवादको जीवन है, कम्प्लेन गन मर्मरिङको होइन नि। प्रभु यो भएन मेरो, यो भएन, यो भएन, खै के हो? कसले गन गरेको थियो यहाँ बाइबलमा? कसले गरेको थियो? इजरायलीहरूले। हेर्नु इजरायलीहरूलाई परमेश्वरले होइन कस्तो कस्तो चङ्गाई मिराकल खुवाउने कुरा सबै त्यस्तो 400 होइन 30 वर्ष भन्दा बढी उनीहरू केसमा बसेका, दासत्वमा बसेका, त्यहाँबाट निकालेर अगाडिको लाल समुद्र फ्याक गरेर हिँडाएर, वाह त्यो सबै देखेको त हामी त है कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। तर इजरायली यति साह्रो के थिए, अधन्यवादी थिए, अनग्रेटफुल। मासु खानु पाएन, मिश्रमै ठिक थियो। बुझ्नुहुँदैछ? प्याज लसुन पनि खानु पाएन, खै के हो यस्तो? हामीलाई त उचाइ स्तरमै मार्नु ल्याएको हो कि प्रभुसँग रिसाएको। गन अनग्रेटफुलनेस, यो चाहिँ खतरा है क्रिस्चियन जीवनमा। शैतानले चाहिँ हामीलाई मनमा चाहिँ जहिले पनि यसरी हालिदिन्छ क्या, तेरो प्रभुले के गर्यो तँलाई? क्रिस्चियन भएर के नाफा भयो? पैसाको हिसाबमा हेर्छ क्या, धन दौलतको कति पायो। नो, हामीले प्रभु यीशुलाई पाउँदाखेरि चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। आमेन। स्वर्ग पाएका छौँ। आमेन। संसारिक हिसाबमा के पनि पाएन होला। तपाईँहरू गरमबाट यहाँ आएर थाइल्यान्डमा काम गर्नै पर्छ, त्यसै पैसा त रूपमा फल्दैन। यु हेभ टु वर्क हार्ड। तर तपाईँले गरेको काममा चाहिँ आशिष हुन्छ नि त। आमेन। किनकि प्रभु चाहिँ 5वटा रोटी र 2वटा माछालाई पनि मल्टिप्लाई गरेर 5000 भन्दा बढीलाई खुवाउने हाम्रो प्रभु हुनुहुन्छ। आमेन। हामीले कमाएको सानो रुपैयाँ जब हामी प्रभुको निम्ति दशंश दिन्छौँ र भेटी दिन्छौँ हृदयबाट, त्यो सानो भेटीमा परमेश्वरले आशिष दिएर हाम्रो कमाइमा आशिष दिनुहुन्छ। आमेन। मलाई चाहिँ कस्तो लाग्छ नि, मलाई प्रभुले दिएको सबैभन्दा ठुलो आशिष चाहिँ हेल्थ हो, स्वास्थ्य हो। म जहिले पनि बिमारीहरूको लागि अलिअलि पैसा दिँदै गर्छु क्या। अनि म के भन्छु भने, प्रभु मलाई केही चाहिँदैन, त्यो बिमारीलाई सहयोग गर्दैछु, त्यो बिमारीलाई त्यो मलाई हेल्थ दिनुहोस् कि तपाईँको सेवाको लागि। सो म एउटा सिड
एउटा बिउ रोप्छु क्या जमिनमा, अनि उम्रिँदा चाहिँ प्रभुले मलाई हेल्थ दिनुभएको छ। आमेन। अहिलेसम्म डायबिटिस छैन, प्रेसर छैन है, मजाले खान्छु, हिँड्छु। तपाईँलाई लाग्छ म कति वर्ष पुगेको छ? क्यान यु गेस? आई एम 52, म 52 वर्ष। तपाईँको पास्टरभन्दा पनि दाजु। अनि भाइले भन्नु त पास्टर तपाईँ त जस्तो तस्तै छ तपाईँ। हालेलुया। किनकि प्रभुले हेल्थ दिनुभएको छ हो। त्यस कारण म चाहिँ सधैँ प्रभुलाई धन्यवादै दिन्छु। धन्यवाद धन्यवाद धन्यवाद। 21 वर्षको उमेरमा मैले मेरो जीवन सेवाकाईको निम्ति दिएँ। 20 वर्षमा हामीले हिसप मिनिस्ट्री भनेर एउटा सिङ्गिङ मिनिस्ट्री सुरु गर्यौँ। अनि अहिलेसम्म प्रभुले मलाई भोको नाङ्गो राखेको छैन। आमेन। सबै प्रशस्त दिनुभएको छ। किन भन्दा चाहिँ धन्यवादी भनेर जिउनु पर्यो नि। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु। गाउनु त मजा आउँछ नि, तर के हो यहाँ छ धन्यवादी चाहिँ छौँ कि छैन। त्यसले बाइबलले भन्छ धन्यवाद दिनमा चाहिँ प्रशस्त भनेको छ, एबन्डेन्स। हामी चाहिँ धन्यवाद दिइरहनुपर्छ। प्रभु धन्यवाद। तपाईँ बिमार भयो, प्रभु धन्यवाद छ। कोही बेला पैसा छैन, धन्यवाद छ। कोही बेला तपाईँको भिसा रिन्यू हुँदैन, धन्यवाद छ। अहिले काम छैन, धन्यवाद छ प्रभु। सबै कुरोको लागि धन्यवाद। जुत्ता पाओस् कि नपाओस्, हालेलुया, धन्यवाद है। वचनले भन्छ हामी धन्यवाद चाहिँ दिइरहनुपर्छ प्रभुलाई। अनि अर्को भनेको छ तिमीहरूलाई शिक्षा दिए बमोजिम पनि भनेको छ है, according to what you are being taught। तपाईँलाई शिक्षा दिए बमोजिम। हेर्नुहोस् अघि यहाँ भाइले पनि भन्नुहुँदै थियो, कन्डक्ट गर्ने भाइले बाइबल पढ्नुपर्छ, शिक्षा लिनुपर्छ। धेरैजना आएर सिकाइराखेको छ, बाइबल पढेन भने के हो हामी बुझ्दैन। ठिक शिक्षा पनि चाहिन्छ हामीलाई। शिक्षा त थुप्रै किसिमको हुन्छ, तर सबैभन्दा मुख्य शिक्षा चाहिँ तपाईँहरूकै पास्टरले सिकाएको है। यहाँ पास्टर मत्यास एकपल्ट बोलेर जान्छ हो, कति राम्रो बोल्दो रहेछ, हाम्रो पास्टर भन्दा पनि राम्रो नभन्नुहोस्। किनकि तपाईँको गोठाले चाहिँ पास्टर मन्दिर हुनुहुन्छ। आमेन। किनकि उहाँले जे खुवाउँछ त्यो चाहिँ राम्रो कुरा खुवाउँछ नि त। किनकि आफ्नो भेडाहरूको डाइट टेस्ट उहाँलाई याद छ नि त। हामी त आउँछौँ जान्छौँ, हामी त भिजिटर मात्रै हो। यस कारणले गर्दा आज म तपाईँलाई के भन्छु भने यो बाइबलीय शिक्षा चाहिँ मुख्य छ। कतिजनाले आफ्नो कथा मात्रै भनेर जान्छ, वचन होइन। मैले यो गरेँ, त्यो गरेँ, यो गरेँ, मेरो जीवनबाट यस्तो भयो हो। अनि हामी पनि मण्डली पनि मक्क भन्छ, रहेछ नि यो मान्छे त हो। त्यहाँदेखि उसको पछाडि पो लाग्यो त, उसको युट्युबको पनि पछाडि लाग्यो, अनि भेटी पनि पठायो उता। आज यो समस्याहरू भइरहेछ। तर याद गर्नुहोस् तपाईँको पास्टर जसले शिक्षा दिन्छ, तपाईँको मण्डली चाहिँ नम्बर 1 हो है, नम्बर 1। ओके। अनि यो शिक्षा दिए बमोजिम। हेर्नुहोस् है, त्यस कारण तपाईँले कस्तो शिक्षा पाउनुहुँदैछ, कस्तो शिक्षा सुन्नुहुँदैछ, यो कुरो मुख्य छ। आज हेर्नुहोस् त यहाँ एउटा इन्टरनेसनल स्कुल चलिरहेको छ होइन। यहाँ किन तपाईँले नानीहरू पठाउनुहुन्छ? किनकि राम्रो शिक्षा छ नि त होइन। इङ्ग्लिस राम्रो हुन्छ नि त। हाई स्कुल पठाउँदाखेरि इङ्ग्लिस त्यति राम्रो हुँदैन। म पनि मेरो नानीहरूलाई इङ्ग्लिस स्कुलै पठाउँछु, जसरी पैसा खर्च गरेर भए पनि हो। त्यस कारण मेरो नानीहरूको इङ्ग्लिस राम्रो छ। यो संसारमा कम्पिटिसन गर्नु, बिकज द एडुकेसन इज गुड डे। त्यस कारण जब हामीमा राम्रो शिक्षा छ भने हामी हेल्दी क्रिस्चियन हुन्छौँ, स्वस्थ शिक्षा है। नभए त अब कस्तो क्रिस्चियन हो अचम्मकै हुन्छ। किनकि म सबै कति मण्डलीहरूमा जान्छु, कति विश्वासी भेट्छु हो, कति त अचम्मको पनि हुन्छ विश्वासी। किनकि उनीहरूले बाइबल पढ्दैन क्या, उनीहरूले अरूको कुरा मात्रै सुन्छ। त्यसकारण सबैभन्दा ठुलो अगमबानीको कुरो, ठुलो प्रभुको शिक्षा चाहिँ यही छ। आमेन। अब म तपाईँलाई 3वटा कुरा बताउँदैछु। मुख्य कुरा छ अब यो चाहिँ मैले अघि भने क्रिस्चियन जीवन चाहिँ कसरी जिउनु। हेर्नुहोस् है, अब तपाईँले प्रभुलाई पाउनुभयो, ग्रहण पनि गर्नुभयो, प्रभु धन्यवाद भनेर पनि जिउनु हुँदैछ। अब वचनमा पनि लाग्नुभयो है, तपाईँको गुरुको वचनहरू है सुनेर। अब 3टा कुरा यहाँ मुख्य बताएको छ। म एकचोटि फेरि 7 पद पढ्दैछु। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम। नम्बर 1 हेर्नुहोस् है, नम्बर 1 उहाँमा
जरा गाडिएको। नम्बर 1 सबैले भन्नुहोस् त, उहाँमा जरा गाडिएको। अब अङ्ग्रेजीमा चाहिँ छ रुटेड इन हिम, रुटेड इन क्राइस्ट, ख्रिस्टमा जरा गाडेको। अब यसरी जराको कुरा गरौँ न, रुटको कुरा गरौँ न, होइन? कुनै पनि रुखलाई तपाईँले हेर्नुभयो भने त्यो सबै रुख हुनुको अस्तित्व चाहिँ कहाँ छ? जरामा हुन्छ। जरा छैन भने त्यो रुख हुँदै हुँदैन। जरा एकदमै मुख्य छ प्रियहरू। एउटा रुखको जरा मुख्य छ, त्यो जरा गाडिनु मुख्य छ। यसैले गर्दा नम्बर 1 कुरो चाहिँ जरा भनेको चाहिँ के हो? हाम्रो जग हो। के अरे? जग। जग भनेको फाउन्डेसन। यो घर हेर्नुहोस् त, ठुलो घर छ, प्रभुलाई धन्यवाद होस्, राम्रो पाएको छ है, यहाँ कति थुप्रै सेवाकारीको। तर यसको मुनि जग देख्दैन नि त। यसको मुनि छ नि जग, होइन? यसको मुनि भएको फाउन्डेसन देख्छ? देख्दैन नि। तर यो फाउन्डेसन राम्रो छैन भने यो माथि बनाउनु सक्छ र? सक्दैन। सरकारी तौरमा पनि पास गर्नुपर्छ। कतिको फाउन्डेसन? 2 तला, 3 तला, 5 तला। झन् अझै हामी सहरतिर भित्र पस्दै गयो भने कति ठुल्ठुलो बिल्डिङ, त्यसको जग कति गहिरो होला। म तपाईँहरूलाई मत्ती 7:24 तिर लान्छु। अलिकति बाइबल पढौँ हामी है। मत्ती 7:24 देखि पढ्छु ल। हामीले जानिरहेको पद हो, तर हामी एकछिन पढ्छौँ है। मत्ती 7:24 देखि। 2 किसिमको जग। यसकारण जसले मेरो यो वचन सुन्छ, पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो, बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजाइदियो, र पनि त्यो घर ढलेन, किनभने त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरो वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, आफ्नो पानी पर्यो, बाढी आयो, हुरी चल्यो, त्यस घरमा बजालिएर त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो। 2 किसिमको जगको कुरा गरेको छ। घर भन्दा पनि 2 किसिमको जग। एउटा जग चाहिँ चट्टान माथिको, अर्को जग चाहिँ बलुवा माथिको। हेर्नुहोस्, बलुवा माथि भएको जो जग थियो त्यो बलियो भयो? बलियो भयो, किनभने पानी आयो, हुडी आयो, बाढी आयो, लग्यो। तर चट्टान माथि बसेको चाहिँ के भयो? बलियो भयो। आयो हुरी बतास। हेर्नुहोस्, दुईटैपट्टि केस एउटै छ। अर्कोलाई चाहिँ कम्ती हुरी आएको होइन, बराबर हुरी आएको, बराबर बतास आएको। तर बिकज अफ द फाउन्डेसन, जग बलियो भएको कारणले एउटा चाहिँ केही पनि भएन, तर अर्को चाहिँ सबै विनाश भयो। तपाईँले मैले जान्नुपर्छ, बाइबलको किताब 1 कोरिन्थी 3:11 भन्छ कि त्यो जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। 1 कोरिन्थी 3:11 है। त्यो जग चाहिँ जुन घर बनाउनेले घर बनाउँदै जान्छ, त्यो जग चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। अब तपाईँले मैले जान्नुपर्छ, क्रिस्चियन जीवन जिउनुको लागि यो एउटा घर जस्तै हो, रुख जस्तै हो। बुझ्नुहुँदैछ? यति सिम्पल प्रकारले यसलाई तुलना गरेको छ क्या, बुझ्नु सजिलो हुन्छ। कतिचोटि भन्छ नि विश्वास, कस्तो हो यो क्रिस्चियन जीवन, त कति गाह्रो होला है। होइन, जस्ट सिम्पल प्रकारले तपाईँले रुख विचार गर्नुहोस्, घर विचार गर्नुहोस्। आज यति नै हो। अब के भएको छ? मुनि जग मुख्य छ, कुनै घरको जग मुख्य छ, कुनै रुखको जरा मुख्य छ। आमेन। त्यो जग चाहिँ यीशु ख्रीष्टमा बसालेको हुनुहोस्। आमेन। अरू कुनै कुरामा होइन, मत्यास सुब्बामा होइन, पास्टर अनिलमा पनि होइन, कुनै संस्थामा पनि होइन, तर हाम्रो जग चाहिँ कहाँ हुनुपर्छ? यीशुमा हुनुहोस्। आमेन। अनि त्यो जग चाहिँ कहिले बलियो हुन्छ अरे? जसले वचन सुन्छ र के अरे? पालन गर्छ। अब सुन्नु त हामी कति सुन्छौँ नि, आइतबारै पिसी घरेलु सङ्गति पिसी सुन्छौँ, तर मुख्य चाहिँ के छ भने पालन गर्नु। ओबिडियन्स इज भेरी इम्पोर्टेन्ट। कि बाइबलमा भनेको छ, परमेश्वरले कसलाई? साउल राजालाई, मलाई चाहिँ बलिदान भन्दा चाहिँ के मनपर्छ अरे? आज्ञा पालन मनपर्छ। हो, बलिदान भन्दा आज्ञा पालन। किनकि अमालेकीहरू सबैलाई मार्नु भनेको थियो, सबै गाई गोरु मार्नु भनेको थियो। कसले बचाइराख्यो?
साउल राजाले बचाइराख्यो। पछिपट्टि सामुएल अगमवक्ता आएर सोध्छ क्या, यो के हो कराउँदै गऱ्यो? होइन, यो त बलिदानको लागि नि, ईश्वरलाई, परमेश्वरलाई। परमेश्वरले के भन्नुहुन्छ? हेर्छ, मलाई बलिदान होइन के मनपर्छ? मैले भनेको सबै मारिन। त्यस कारणले गर्दा त्यसपछि चाहिँ दुःख लाग्दो घटना भयो। साउल माथि भएको जुन पवित्र आत्मा थियो त्यो उठाएर लग्यो क्या, आज्ञा पालन नगर्दा। पछिबाट दाउद राजा भएर आयो। यसकारणले गर्दाखेरि पहिलो कुरो चाहिँ के हो भने आज्ञा पालन। वचन सुन्नु मात्र होइन, सुन्नु त कति सुन्छौ, तर एक एकवटा पालन गर्दै आउँदाखेरि चाहिँ हाम्रो जग बलियो हुँदै आउँछ। हालेलुया। अब जब रुट जराको कुरा गर्छौँ, जराको खास काम के हो याद छ हजुरहरूलाई? जराको खास काम चाहिँ के छ? त्यो सम्पूर्ण रुखको लागि जराले चाहिँ खानेकुरा तान्छ है, हो? खानेकुरा तान्छ कि तान्दैन? त्यो जराबाट गएर सम्पूर्ण रूपमा जान्छ। सो मिनरल्सहरू भयो, पानी भयो, थुप्रै कुरा त्यो जराले तानिरहेको हुन्छ। प्रभु यीशु ख्रिस्टमा बलियो एउटा विश्वासी भएर जिउनुलाई चाहिँ हामीले चाहिँ पौष्टिक कुराहरू, न्युट्रिसन्सहरू, प्रोटिन, भाइटामिन भयो, प्रभुको वचनबाट, साक्षीबाट, प्रार्थनाबाट, उपवासबाट हामीले लिइबस्नुपर्छ। आमेन। तपाईँले हप्तामा एक दिन खाना खानुहुन्छ भनेपछि हामीले प्रत्येक दिनै खाना खानु पर्यो नि त। त्यसैले प्रत्येक दिन हामीले प्रभुको वचन पढ्नु, बिहान उठेर, बिहान बेलुका कमसे कम, लु बेलुका बिहान दिउँसो अलिकति खाली भएको समयमा। एउटा पुलिसलाई कसैले सुट गरेछ क्या, डाममा सुट गरेर लडेछ, मरेछ। सबैजना त्यहाँ गएर हेर्दाखेरि के भन्यो याद छ तपाईँलाई? त्यो पुलिसलाई झन्डा त्यो पुलिस बाँचेछ, यस्तो छातीमा लाग्यो अरे र पनि बाँचेछ। कसरी बाँचेछ भनेर हेर्दा त त्यो पुलिसले नि यत्रो मोटो बाइबल हुन्छ नि, सानो याद छ गिडियन्सको, त्यो चाहिँ यहाँ पकेट हालिरहेको थियो हो। सुट गर्नेले सुट गर्दा त यो बाइबलमा लागेछ, बाइबल अलिकति छेडियो तर भित्र शरीरमा चाहिँ छेडिएन रहेछ बुलेटले। सो बाइबल सेभ्ड अ पुलिसम्यान। यदि बाइबल नभए के हुन्थ्यो? त्यस कारण मैले भन्नु चाहेको बाइबल तपाईँले बोकेर पनि हिँड्नु सक्नुहुन्छ। हाम्रो उता गोर्खाल्यान्ड आन्दोलन हुँदा त म त गोजीमा बाइबल बोकेर हिँड्थेँ, किनकि मैले यो विश्वास गर्थेँ जब मेरो साथमा प्रभुको वचन छ भने प्रभुको उपस्थिति मसँग छ। आमेन। त्यसकारणले गर्दाखेरि यो जराले जसरी मिनरल्स, पानी, त्यो चाहिने सबै रुखलाई खानेकुराहरू यसले चुसेर पठाउँछ भने तपाईँ अनि मेरो जग बलियो हुनलाई, जरा बलियो र माथिको वृद्धि पनि बलियो हुनलाई चाहिँ हामी प्रत्येक दिन प्रभुको वचन पढ्नु, प्रार्थना गर्नु, उपवास बस्नु, साथसाथै प्रभुको दासहरूको वचन सुन्नु मात्रै होइन तर पालन पनि गर्नुपर्छ। दुईटै कुरो छ, सुन्नु अनि पालन गर्नु, सुन्नु अनि पालन गर्नु। सुनेर मात्रै काफी छैन, तर पालन पनि गर्नुपर्छ। आमेन। त्यसकारणले अब नम्बर 1 कुरो के गर्दैछु तपाईँहरूसँग बातचित, वी आर टकिङ अबाउट द फाउन्डेसन, वी आर टकिङ अबाउट द रुट। हामी जराको कुरो, जगको कुरा गर्छौँ। जब एउटा घरको जग बलियो छ सबै कुरो बलियो हुन्छ। आमेन। जब एउटा विश्वासीहरूको जग बलियो छ सबै कुरो बलियो हुन्छ। आमेन। कुनै आँधी हुरी बतास आउँदा पनि हल्लाउने छैन। नम्बर 1 कुरो हामीले सिकेको हेर्नुहोस् है। यसकारणले गर्दाखेरि अब कतिलाई तपाईँलाई पढ्नु आउँदैन भन्नुहुन्छ भने पनि अब त तपाईँले के भन्छ त्यसलाई एक्सक्युज गर्नु सक्नुहुन्न। अब त इन्टरनेटमा छ, वचनहरू बोलिदिन्छ क्या, अडियो छ, अडियो सुन्नुहोस्, तपाईँले भन्नुहोस् मलाई अडियो लगाइदिनुहोस् भनेर पास्टरहरू हुनुहुन्छ, पुरै यहाँ अब इन्टरनेट खेलाउनेहरू छ सबैजना होइन। सुन्नुहोस्, प्रभुको वचन सुन्नुहोस्, पालन गर्नुहोस्। ओके। दोस्रो कुरा यहाँ भन्दैछ, त्यसपछि चाहिँ के अरे र निर्माण भएका अरे पहिला चाहिँ जरा गाडिएको अरे फाउन्डेसन, अब त्यो माथि चाहिँ के अरे निर्माण भएको। कुनै पनि मैले भने बिल्डिङ बनाउँदाखेरि माथि पहिला बनाउँछ कि मुनि बनाउँछ?
मुनि बनाउँछ होइन। जब मुनि भइसकेपछि फेरि त्यतिकै राख्छ होइन। त्यतिकै राख्यो भने त मान्छे आएर के भन्छ, खोइ त फाउन्डेसन त लगा, यो त आदि नै भयो त है। नराम्रो पनि देख्छ नि त्यो त, त्यो फाउन्डेसन मात्रै हालेको त के राम्रो देख्छ, बुझ्दैछ? त्यसले गर्दाखेरि अब रुखको पनि जरा मात्रै माथि नै आएर भने के हुन्छ, के हो यो कस्तो खालको रुखको भन्छ होइन। त्यसले गर्दाखेरि नियम चाहिँ के छ, फाउन्डेसन हालेपछि माथि बिल्डिङ बनिनै पर्छ, जरा हालेपछि माथि रुख के हुनुपर्छ, उम्रिनै पर्छ। त्यसले गर्दाखेरि चाहिँ जब तपाईँ नि मेरो जब बलियो हुन्छ, नम्बर 1 प्रभुको वचन, प्रभुको शिक्षा अनि आज्ञा पालनमा हिँड्न थाल्छौँ, अब हाम्रो क्रिस्चियन जीवन चाहिँ बढ्नु थाल्छ है, उकालो। आमेन। अब कतिजना 20 वर्ष क्रिस्चियन भएर पनि प्रार्थना गर्नु पनि जान्दैन, 20 वर्ष भइसकेर वचन बाँड्नु पनि जान्दैन हो। एउटा उदाहरण भनेकै, अब तपाईँ कसैलाई लाग्यो भने माफ गर्नुहोस् है, किन भन्दाखेरि चाहिँ यो अलिक कतै समस्या छ, यो जगमै समस्या छ किन हो, मुनि जरामै समस्या छ कि, किनभने जरा राम्रो छ भने त माथि आइहाल्छ नि त। एउटा आमा चाहिँ राम्रो फुल बजारमा देखेर यत्रो सानो सानो लिएर आएछ क्या, गमलामा ठ्याक्कै रोप्यो अरे, नानीले चाहिँ बिहान बिहान पानी हाल्थ्यो अरे क्या। अनि हप्ता दिन 10 दिन भइसकेपछि एक दिन त्यो सानो नानीले भन्यो, आमा त्यो तपाईँले ल्याएको त्यो फुलले त जरै हाल्दैन त भनेर क्या। जरा हाल्दैन, कसरी थाहा पाइस् तैँले? होइन म बिहान बिहान उक्काएर हेर्छु नि त, माटोबाट यसो गरेर हेर्छु। कोही बेला हाम्रो क्रिस्चियन जीवन पनि त्यस्तै हुन्छ, जरा काट्नै पाउँदैन, उक्काकै, शैतानले उक्काकै हो, संसारले उक्काकै। कोही बेला त्यस्तो हुँदा पनि माथि जाँदैन, उकालो जाँदैन। उकालो जानलाई चाहिँ ओह्रालो पहिला जान्नु पर्यो। त्यस कारण त प्रभुले नम्रहरूलाई उचाल्छु भनेको त, हालेलुया। यसले गर्दाखेरि अब हाम्रो जग कस्तो छ, वचन सुनेर मात्र होइन, पालन गरेर जिउनु पनि पर्यो। प्रभुले भन्छ हामीलाई दिएको शिक्षामा व्यभिचार नगर भनेपछि गर्नु भएन होइन, मतवाली नहो भनेपछि मतवाली हुनु भएन, झुट नबोल भनेपछि झुट बोल्नु भएन। कता कता सेतो पाप त हुँदैन क्रिस्चियनको लागि, पाप त पापै हो। र कता कता हामीले कम्प्रोमाइज सम्झौता गर्दै जिउँदै गरेको हुन्छौँ नि, चर्चमा भेटी त दिन्छौँ यता, तर हामी करप्सन पनि गर्छौँ भनेपछि त्यहाँ चाहिँ जरा राम्रो गाडेको हुँदैन। प्रभुले जुन ठाउँमा नो भनेको हुन्छ नि, हामी नोमै जिउनुपर्छ। आमेन। प्रेम गर भनेकोमा प्रेम गर्नै पर्छ, प्रेम नगर भनेपछि त्यसलाई गर्नु हुँदैन। खासमा वचन एकदम सफा छ, तर हामी प्रचारकहरूले पनि अलिक घुमाउँछौँ त क्या, मिलाएर हुन्छ अलिअलि हो। अनि हामी विश्वासीले पनि है हुन्छ है, त्यस कारण हामी एकदम कमजोर विश्वासी हुन्छ। जहिले पनि परीक्षा हुँदा लडी त हाल्छ, अनि फेरि हामी प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। 20 वर्षसम्म त्यतिकै पापीको पापी जरा नगाडेको भएर बसिरहेको हुन्छ हामी। तर टुडे आज हामीले बातचित गरेको चाहिँ अब चाहिँ जरा हालेको, आमेन। जरा हालेको, वचन सुनेको, पालन गरेको विश्वासी कुरा गर्दैछ। दोस्रो त्यस्तो विश्वासी चाहिँ के हुन्छ, त्यो चाहिँ उकालो आउँछ। ओके, उकालो बढ्छ। जसरी एउटा जग हालेपछि बिल्डिङ आउँछ, जसरी जरा हालेपछि रुख बढ्छ, त्यसरी नै त्यो बढ्नु पर्यो। यहाँ भन्छ निर्माण भएको, बिल्ट अन इट है, निर्माण भएको। यहाँ प्रभुको वचन 1 कोरिन्थी 3:12-14 हेरौँ त, साह्रो मिठो छ। म तपाईँहरूको लागि पढ्छु। 1 कोरिन्थी 3:12 पढ्दैछु हजुरहरूको लागि। अब यदि कुनै मानिसले यस जगमाथि, जगको कुरा गरे है, यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ। किनकि न्यायको दिनमा त्यो खुलस्त गरी दिनेछ, त्यो आगोबाट प्रकट हुनेछ र हरेकले कस्तो काम गरेछ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने
त्यसै नोक्सानी भोग्नु पर्नेछ, तर त्यो चाहिँ आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। आमेन। अब यो जगमाथि चाहिँ हामीले कस्तो घर बनाउँछ त्यो चाहिँ आगोले जाँचिन्छ। म एउटा सानो तपाईँहरूलाई इलिस्ट्रेसन भनौँ है, उदाहरण। एउटा मान्छे नि स्वर्ग पुगेछ क्या, अनि प्रभुले घुमाउँदै लग्यो अरे। राम्रो घरहरू छ नि स्वर्गमा नि, उयो घर देखिस् भने, हजुर कति राम्रो घर प्रभु, त्यो त साह्रै राम्रो, त्यो पावलको घर हो। अर्को घर त्यो पत्रुसको, वैसे देखाउँदै लग्यो अरे क्या। भरे त्यो राम्रो राम्रो घरको छेउमा त एउटा माटोको घर, खरको घर, माया लाग्दो घर, झोपडी थियो अरे क्या। प्रभु यस्तो घर पनि स्वर्गमा हुन्छ? त्यो चाहिँ कसको घर हो भने प्रभुले के भन्नु भने, त्यो चाहिँ तेरो घर हो। अरे स्वर्गमा पनि पार्सियलिटी भएको हो। प्रभुले के भन्नुभयो याद छ त्यो व्यक्तिलाई, तेरो घर यस्तै छ। अब किनभने तैँले संसारबाट म्याटेरियल्स, घर बनाउने म्याटेरियल्स चाहिँ यस्तै पठाउँछस् भनेर। हामीले यहाँबाट जस्तो पठाउँछौँ नि, कि सुनको पठाउँछौँ, कि बहुमूल्य पत्थरको पठाउँछौँ, कि परालको, काठको, घाँसको, त्यस्तै माथि बनिन्छ। कमाउनु हुँदैछ, 10 दिनु भएको छैन भने घरमाथि त्यस्तै बनिन्छ। किनभने 10 त चोरिँदैछ नि त। बाइबलले मलाकीमा त 10 नदिनेहरू त चोर भनेको छ। सरी है तपाईँहरूलाई, तर के प्रभुको वचन कडा हुन्छ। बाहिर त आत्मिकै देखा पर्छौँ हामी, जय मसीह भन्छौँ, प्रार्थना पनि गर्छौँ, तर 10 ठिक देख्छ छैन भने माथि सुनको बहुमूल्य पत्थर पठाएको छैन, हामीले घाँस पठाउँदैछौँ माथि। बाइबलले भनेको छ यो सबै चाहिँ आगोबाट जाँच हुन्छ। अनि जल्दा चाहिँ के जल्छ? घाँस जल्छ, पराल जल्छ, काठ सब जल्छ। रहने त के हो? बहुमूल्य पत्थर र सुन मात्रै हो। बुझ्दैछ? अब यो घर बनाउने क्रममा कस्तो घर बनाउँदैछ? हुनसक्छ बेसक हामीले यो संसारमा बस्दा जमिन पनि छैन होला, हाम्रो राम्रो घर पनि छैन, तर माथिको घर चाहिँ राम्रो बनाउन। हालेलुया। बुझ्दैछ? यो संसारमा बस्दाखेरि हामी एकदम मिलियन पैसा पनि कमाउनु सकेनौँ। डोन्ट वरी, धनीहरूलाई हेरेर चिन्तित नहुनुहोस्। तपाईँको भन्दा उनीहरूको बेसी समस्या हुन्छ। हामीसँग कम्ती छ, समस्या पनि कम्ती नै छ। हालेलुया। तर मेन कुरा चाहिँ के हो? हामीले माथि घर कस्तो बनाउँदैछौँ, यो जगमाथि हाम्रो घर कस्तो बनिँदैछ, दिस इज इम्पोर्टेन्ट। त्यस कारण आज म हजुरसँग छु, किनकि म पनि यो घर बनाउने क्रममै छु। आमेन। कस्तो बनाउँदैछु मैले सधैँ आफूलाई चेक गर्नुपर्छ। त्यसकारण आई एम ट्राइङ माई बेस्ट टु सर्भ माई लर्ड। मेरो प्रभुलाई सेवा पुर्याउने कोसिस गरिराखेको छु। म पर्फेक्ट छुइनँ, सिद्ध छैन, तर कोसिस छु, ताकि मैले माथि पठाएको म्याटेरियल्सहरूले चाहिँ राम्रो घर बनोस्। आमेन। यसकारण आज याद गर्नुहोस् है, तपाईँहरूले माथि कस्तो पठाउनु हुँदैछ, याद गर्नुहोस् है। मेरो बुवा पुरानै घरमा बस्नुभयो क्या, 2-3 वर्ष मात्रै भयो। अहिले हाम्रो पुरानो घर भित्काएर मेरो भाइ बुहारीले घर बनाएको, त्यो पनि बनिँदैछ। नभए मेरो बुवा चाहिँ पुरानै घर, सिलिङ पनि त्यो चित्राको, यसो भत्किसकेको, पानी पर्दा सबै पानी आउने, मुसा कुद्ने। अनि हामीले आपा घर बनाउनु पर्छ अलिक भन्दा, मेरो धन माथि नै छ, पर्दैन, यतिमा मलाई शान्ति छ, प्रभुको सेवा गरिरहेको छु भन्नुहुन्छ। अनि एक प्रकारले ठिकै पनि हो। अनि अहिले भर्खर मात्र भाइले इनिसिएटिभ लिएर बनाउँदैछ। तर साँच्चै नै म प्रभुलाई धन्यवाद दिन्छु। मेरो बाउ 84, अहिले 85 कुदिरहेछ। अहिले पनि उहाँ एक्लै नेपालतिर, भुटानतिर गएर सेवाकाई गरिरहनु भएको छ। आमेन। माथि चाहिँ घर राम्रो बनिँदैछ उहाँको। संसारमा बसिन्जेलसम्म प्राय 80 वर्षसम्म उहाँ साधारणै बस्नुभयो। अर्को कुरा भनिरहेको छ है, जब घर बनिन्छ नि, याद गर्नुहोस् है, अब घर बनाउँदाखेरि राम्रो
राम्रो घर बनेको छ भने, राम्रो डिजाइनमा राम्रोसँग बनेको छ भने बाटोमा हिँड्ने मान्छेहरूले त्यो घर हेर्छ कि हेर्दैन? वाह, व्हाट अ ब्युटिफुल डिजाइन, व्हाट अ ब्युटिफुल कलर, होइन? कति राम्रो, हेर्न त्यो घर, फोटो पनि खिचिहाल्छ, अहिले त सेल्फी पनि गइहाल्छ है। अरू घरहरू पनि छ, तर त्यो घरहरूप्रति आकर्षित हुँदैन, तर त्यो घरप्रति आकर्षित हुन्छ बिकज इट इज वेल बिल्ट, वेल डिजाइन, वेल कलर्ड, एकदमै राम्रो प्रकारले त्यहाँ बनिएको छ, राम्रो रङ लगाएको छ, राम्रो डिजाइन छ, सबैको आँखा त्यही जान्छ। जब तपाईँ नि मैले निर्माण राम्रोसँग गरेको हुन्छौँ क्रिस्चियन जीवन, हेर्नुहोस् है, मैले के भन्दैछु राम्रो सुन्नुहोस् है। जब हाम्रो जीवन यीशु ख्रीष्टमा वचन सुनेर पालन गरेर राम्रो निर्माण भएको हुन्छ भने तपाईँको अन्य जाति साथीहरूले तपाईँलाई देखेर वाह भन्छ, क्या वाह तँ त हाँसिबस्छस्, के छ तेरो? किन उनीहरूकोमा हुँदैन त्यो कुरो, किनकि तपाईँको हृदयमा शान्ति छ। आमेन। तपाईँलाई के भन्छ मान्छेले, र पनि तपाईँले क्षमा गर्नुहुन्छ, त्यो तपाईँको अन्य जाति साथीहरूले देख्छ हो। तपाईँ रिसाउनुहुन्न, रिसाउने कुरामा पनि तपाईँ एकदम नम्र भएर बस्नुहुन्छ। अर्को प्रकारले हो भने चाहिँ बाइबलले भनेको छ एउटा रुख चाहिँ फलबाट चिनिन्छ अरे, अनि पवित्र आत्माको फल चाहिँ के हो? प्रेम, आनन्द, धीरज, शान्ति, दया, भलाइ, नम्रता, संयम। यसको विरुद्धमा त कुनै ल नियम पनि छैन। यसकारणले गर्दा मैले दोस्रोमा बताउने कुरा चाहिँ जब हामी जरा गाडिएर माथि बढ्न थाल्छौँ, प्रभुले चाहिँ हामीलाई फल फलाउने जीवन दिनुहुन्छ। आमेन। हाम्रोबाट चाहिँ प्रेम, आनन्द, धीरज, शान्ति, दया, भलाइ, नम्रता, संयम। वाह, फल फलेको सुन्तलाको रुखलाई सबैले हेर्छ कि हेर्दैन? टिपेर पनि खाइहाल्छ, नक्सा पनि खिचिहाल्छ, फेसबुकमा पनि हालिहाल्छ है। तर फल फलेको छैन भने कसैले हेर्छ? क्रिस्चियन जीवन चाहिँ खालि उकालो बढ्नु र हरियो परियो मात्रै देखिनु होइन। किनकि यीशु ख्रीष्टले एकचोटि हरियो परियो परेको रुख नेभारा रुखमा गएर फल हेर्न फल्दैन। एक्चुअली जीसस इज कन्सर्न अबाउट द फ्रुट, नट ओन्ली जस्ट बिङ ग्रिनेरी। क्या हरियो मात्रै भएको खालि हालेलुया प्रेज द लर्ड जय मसीह मात्रै भनेर हुँदैन। अनि कतिवटा कुरो जीवनमा आउँदाखेरि चाहिँ रिसाउने, मन दुखाउने, ठुस्स फुल्लेर चर्चै नआउने, क्षमाइदिनु नसक्ने, अरे त्यति बेला पो चाहे त फ्रुट त। तपाईँलाई याद छ जुन रुखमा फल फलेको छ ढुङ्गाले हिर्काउँछ कि हिर्काउँदैन? तपाईँलाई भनाइ आउँदैछ, गाली आउँदैछ भने याद गर्नुहोस् तपाईँले फल फलाउँदैछ। हालेलुया। तर आएको छैन भने चाहिँ याद गर्नुहोस् अलिक फल कम्ती हुँदैछ। किनकि जुन रुखले फल फलाउँछ ढुङ्गा हान्छै हान्छ, किन झार्नु पर्यो नि त है, खानु मनपर्छ मान्छेलाई। सो समटाइम वी हेभ टु गो थ्रु टेस्ट, ट्रायल्स, समस्याबाट, चुनौतीबाट जानुपर्छ। त्यति बेला चाहिँ प्रेम, उनीहरूको रिसको बदली प्रेम, होइन, उनीहरूको ईर्ष्याको बदली नम्रता हाम्रो जीवनबाट फल्नुपर्छ। आमेन। र जुन रूपमा मजाले फल लागेको छ, जुन घरको डिजाइन राम्रो छ, मान्छेको आकर्षण पुगिहाल्छ, वाह भनिहाल्छ। आज म तपाईँहरूलाई यही कुरो भन्न चाहन्छु, हामीलाई जुन ठाउँमा प्रभुले राख्नु भएको छ त्यो ठाउँमा चाहिँ हाम्रो जीवन चाहिँ वाह भन्नुपर्छ, कति राम्रो, आकर्षित हुनुपर्छ। हाम्रो बोली, हाम्रो वचन, हाम्रो व्यवहार, हाम्रो सबै कुरालाई देखेर। आमेन। क्रिस्चियन जीवन चाहिँ यसरी जिइन्छ है। अनि तेस्रो कुरा भन्छ, अन्तिम कुरा भनेर सक्छु, त्यो चाहिँ के हो भने अघि हामीले कलस्सीमा हेऱ्यौँ होइन, फेरि एकचोटि त्यहाँबाट पढिरहेको छु। यहाँ भन्छ कलस्सी 2:7 अन्तमा भन्छ, र विश्वासमा दरिलो भएका हावा। के अरे? विश्वासमा दरिलो, विश्वास मात्र होइन तर विश्वासमा दरिलो। किनकि यो दिनहरूमा चाहिँ विश्वासलाई हराउने कुराहरू आइराखेको छ, मान्छेहरूको विश्वास कमजोर भइराखेको छ। तपाईँलाई याद छ जब पावलले यो कुरो लेख्यो, पावल जेलखानमा थियो, क्रिस्चियनहरूलाई मैले हिजो पनि भने धेरै सताउट भइराखेको थियो, गाह्रो भइरहेको थियो, विश्वास हल्लिने कुरा भइरहेको थियो। केही वर्ष अगाडि जब आइसिसको एकदमै डरलाग्दो राज्य थियो मिडल इस्टमा, सायद यो सिरियाको कुरा हो, मैले टिभीबाट सुनिरहेको थिएँ, एकजना प्रभुको दासले भनिरहेको थियो
सानो सानो 13-14 वर्षको सन्डे स्कुलको नानीहरूलाई पक्रेछ क्या आइसिसले। अनि उनीहरूले भनेर यी प्रभु यीशुलाई छोड। झन्डै 18-20 जना जस्तो थियो अरे क्या। प्रभु यीशुलाई छोड। त्यो नानीहरूले भने हामी सानैदेखि सन्डे स्कुलदेखि यीशुको विषयमा सुनेको, अब हामीले कसरी छोड्नु, नभए तिमीहरूलाई हामी यहीँ मार्छौँ भन्यो। त्यो नानीहरूले के भने याद छ, हामीलाई मार्नुहोस् तर हामी यीशुलाई छोड्नु सक्दैनौँ भने। आमेन। तपाईँलाई यस्तो फलस्वरूप के भयो, त्यो नानीहरू मार्यो तर त्यो सानो बच्चा नानीहरूले यीशुलाई छोडेन। आमेन। तपाईँलाई याद छ प्रेरित 1:8 पवित्र आत्मा पाएपछि तिमीले के पाउँछौ, शक्ति पाएपछि मेरो निम्ति के हुन्छ भनेको छ, गवाही। तपाईँलाई याद छ गवाहीलाई चाहिँ ग्रिक भाषामा चाहिँ माठुरिया भनेको छ। माठुरिया भनेको चाहिँ माठा, सहितसँग हुने, यीशुको निम्ति सहितसँग हुने। खालि गएर यीशुको प्रचार गर्ने मात्र होइन, तर यु आर रेडी टु डाई फर जिजस। यीशुको लागि तपाईँ मर्न पनि तयार भनेको त्यो साक्षी भनेको चाहिँ। आज हेर्नुहोस् हाम्रो विश्वासलाई हल्लाउने कुराहरू आइरहेको छ। ठिक छ, हाम्रो जीवनमा पर्सिक्युसन, सतावट भन्ने छैन होला, तर शैतानले हामीलाई अर्कोपट्टिबाट सतावट गरिरहेको छ। पैसा, व्यस्तता, हो, इन्टरनेट, यस्ता थुप्रै कुराहरूबाट हामीलाई सतावट छ। हामीले हेर्यौँ भने अलिकति आरामदायक सतावट भनौँ, यसले हामीलाई यीशुको सङ्गतिमा जानु दिँदैन, बाइबल पढ्नु दिँदैन। बिहान उठ्नु साथ यसो प्रार्थना बाइबल पढौँ भन्दाखेरि फेसबुक हेर्नु मन परिहाल्छ। यसले सताउँदैछ, हामीलाई सताउँदैछ। यो पनि एडिक्सन हो तपाईँको, याद छ, रक्सी खाएको जस्तो यो इन्टरनेट पनि एडिक्सन हो। अनि बिस्तारै बिस्तारै 1-2 दिन त्यही दिन पछि त बानी हुन्छ क्या, बाइबल त छैन। अहिले एउटा समस्या चर्चमा त्यो पनि हुँदैछ नि त, बाइबल नबोक्ने, सबै फोनमै हेर्ने। नराम्रो होइन, मेरो पनि छ, तर एक्चुअली बाइबल चाहिँ पढेन। बाइबल हामीसँग कमसेकम 1-1 हुनुपर्छ, हाम्रो आफ्नो धर्मशास्त्र। यो एप्स भनौँ न, यो त कम्पनीले उता मेटायो भने हाम्रो मेटिहाल्छ, चल्दैन। इन्टरनेट छैन भने चल्दैन, तर यसको लागि तपाईँलाई इन्टरनेट चाहिँदैन। हालेलुया। यो भर्खर मैले किनेको बाइबल अस्ति सिलगढीमा हामीसँग हुनुपर्छ, होइन? यसकारणले गर्दाखेरि विभिन्न प्रकारले आज शैतानले हामीलाई सतावट गरिरहेको छ। तर आज प्रभुको वचनले भन्छ विश्वासमा के भएको अरे, दरिलो हुनु। अब कतिचोटि सन्तानबाट हामीले यीशु ख्रीष्टलाई ग्रहण गर्दा पनि सतावट हुन्छ, हाम्रो विश्वासलाई हल्लाउने कुरा हुन्छ, साथीहरूबाट पनि हुन्छ, खिसी गर्छ। तैँले पनि यीशुलाई ग्रहण गरिस्, गइस् त हो। त आज म अन्तमा तपाईँहरूलाई 4वटा कुरो भनेर म सक्छु विश्वासमा दरिलो कसरी भएर बस्नु। 4वटा कुरा भन्न सक्छु है। नम्बर 1 कुरो, पहिलो कुरो चाहिँ के भने, याद गर्नुहोस् परमेश्वर चाहिँ सधैँ तपाईँको साथमा छ। आमेन। म वचन भन्छु मात्रै पढ्दिनँ। व्यवस्था विवरण 31:6ले भन्छ, इजरायलीहरू डराइराखेका थिए, तर प्रभुले के भन्छ, म तिमीसँग सधैँ छु, म तिमीलाई कहिले छोड्ने छैन, बलियो हु, दरिलो हु, बी इन्करेज्ड। आज म तपाईँलाई के भन्न चाहन्छु, तपाईँ अहिले थाइल्यान्डमा हुनुहुन्छ, ब्याङ्ककमा हुनुहुन्छ, यदि तपाईँ आफ्नो विश्वासमा दरिलो हुन चाहनुहुन्छ भने यो सत्यतालाई नबिर्सिनुहोस्, प्रभु तपाईँसँगै हुनुहुन्छ। आमेन। म धेरैचोटि एक्लै यात्रा हुन्छ क्या, एक्लै। म चाहिँ भन्छु म एक्लै छु, तर एक्लो चाहिँ छुइनँ। मेरो कुरा बुझ्दैछ? एक्लै छु तर एक्लो छुइनँ। आई एम एलोन बट नट लोनली। याद गर्नुहोस्, कोही बेला काममा एक्लै हुन्छौँ तर तपाईँ एक्लो चाहिँ छैन है। कोही बेला समस्याहरू आउँछ, एक्लै त्यसलाई सामना गर्नुपर्छ, तर पनि तपाईँ एक्लो छैन, किनकि यीशु तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। दोस्रो कुरो, तपाईँले विश्वासमा दरिलो भएर जिउनलाई डु अ डेली डिभोसनल। त्यसको मतलब हो प्रभुसँग सधैँ एउटा प्रार्थना, वचनमा जीवन बिताउनुहोस्। जस्तै भयो भने अघि मैले तपाईँलाई भने फिलिपी 2:12-13 भन्छ, पवलले भन्छ, मैले देखेको बेलामा मात्र होइन तर नदेखेको बेलामा पनि प्रभुमा
रहेर मुक्तिको काममा अगाडि बढ। यसले गर्दाखेरि कोही बेला अब विश्वासी सबै हुँदाखेरि त लामो लामो प्रार्थना गर्नु मनपर्छ नि, होइन? विश्वासी सबै हुँदाखेरि त एकदम बाइबल पढ्नु मनपर्छ हो। पास्टर झन् हुँदाखेरि त एकदम पास्टरलाई पनि देखाइदिनु पर्यो नि त, होइन? तर कोठामा एक्लै हुँदा हो। त्यस कारण पावलले भन्छ देख्दा मात्र भन्दा नदेख्दा पनि बाइबल पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुसँग रिलेसन सम्बन्ध राख्नु पर्यो, अनि पो विश्वासमा दरिलो हुन्छ। किनकि बाइबल पढ्दाखेरि चाहिँ बाइबलले हामीलाई उत्साह दिन्छ नि त, हैन? तेस्रो कुरा गेट इन्भल्भ है। रोमी 12:5 भन्छ हामी चाहिँ प्रभुको शरीर हो। जसरी आँखाको आफ्नो काम छ, हातको आफ्नो खुट्टाको, त्यसरी प्रभुले हामीलाई मण्डलीमा चाहिँ विभिन्न अङ्ग बनाएर राखेको छ, हैन? याद गर्नुहोस् है। त्यसलाई हाम्रो अङ्ग भएकोले हाम्रो आफ्नो आफ्नो फङ्सन, जिम्मा, काम छ। त्यसकारण मैले भनेको तेस्रो चाहिँ गेट इन्भल्भ भनेपछि तपाईँको काममा चाहिँ लागिरहनुहोस्। अब मण्डलीमा आएर खालि यो यसो चेयर तताउने मात्र होइन, तर तपाईँ मण्डलीमा चाहिँ भाग लिनुहोस् क्या, रमाइलो हुन्छ। म प्रभुलाई धन्यवाद दिन्छु, हिजो कतिजना आउनुभयो, तपाईँहरू कति थाकेको थियो र पनि प्रार्थना गर्नु आउनुभयो। प्रभुलाई धन्यवाद होस्, तपाईँहरूको लागि ताली बजिन्छु है। किन भन्दा यसले चाहिँ हाम्रो विश्वास बढाउँछ नि त। घरमा एक्लै बस्यो कसैले भनेको छ त एक्लो बस्यो भने चाहिँ यो एक्लो माइन्ड चाहिँ शैतानको घर अरे। जति हामी एक्लो बस्नु चाहन्छौँ नि शैतानले उति नै बेसी परीक्षा ल्याउँछ हामीलाई। तर जति हामी विश्वासीको सङ्गतिमा बस्छौँ, आउँछौँ, खाना पकाउँछौँ, सब्जी काट्छौँ, चिया बनाउँछौँ, कोही बेला हँस्यौली पनि गर्छौँ, रमाउँछौँ, गीत गाउँछौँ, नाच्छौँ, हाम्रो विश्वास बलियो हुँदै जान्छ। हालेलुया। यो कुरालाई चाहिँ छोड्नु हुँदैन है। तपाईँ थाक्यो भनेर घरमा नबस्नुहोस्, बरु यहाँ आएर प्रार्थनाको समय सुतिदिनुहोस्, के पनि हुँदैन, तर प्रभुकै उपस्थितिमा सुतिदिनुहोस् है। शैतानको उपस्थितिमा बसेर परीक्षामा पर्नुभन्दा यहाँ आएर थाके पनि कला निन्द्रा आएको जस्तो हुन्छ। पास्टर अनिलले प्रार्थना गर्दा कता कता है आमेन है सुतिरहेको, बरु प्रभुको उपस्थितिमा सुत्नुहोस्, केही छैन। तर है सबैसँग भाग लिएर यसरी बढ्नु भने चाहिँ हामी विश्वासमा बलियो हुन्छौँ, आमेन। र घरमा एक्लै बस्ने तपाईँले कोसिस नगर्नुहोस्। कामबाट आउनुभयो, ठिक छ, कोही बेला घरको काम गर्नुपर्छ, सकेबल विश्वासीहरूसँग है आउनुहोस्, बस्नुहोस्, कोही बेला प्रार्थना गर्नुहोस् है, कोही बेला यसो प्रचार गर्न जानुहोस्, कोही बेला बसेर तपाईँहरू है एका दुसरामा उत्साह गर्नुहोस्, कति राम्रो कुरा, गीत सिक्नुहोस्। गेट इन्भल्भ, ओके। अनि अन्तिम कुरा टक टु अदर्स। कलसी 3:16 भन्छ भजन गाउँदै है एका दुसरालाई शिक्षा दिँदै भनेको छ। यो चाहिँ के भनेको भने अब यो विश्वासी जीवनमा चुनौतीहरू त आउँछ नि, कि सजिलो छ? सजिलो छैन नि, गाह्रो छ। तर तपाईँको मनको दुःख पीरहरू आफूसँग मात्रै नराख्नुहोस्, बाँड्नुहोस्। टक टु अदर्स। मलाई यस्तो समस्या, हिजो कति दुःख गरेर भाइले है प्रार्थनाको लिस्ट बनाइराख्यो, मलाई खुसी लाग्यो। अनि आज मजाले एउटा प्रार्थना भयो। हेर्नुहोस् त, तपाईँको लागि कसैले प्रार्थना गर्दा ढुक्कै हुन्छ नि त। तपाईँको समस्या कसैलाई बाँड्दा र तपाईँले एउटा काउन्सिलिङ सल्लाह पाउँदा मजा लाग्छ नि त, हल्का हुन्छ मन। आफूभित्र राखेको गऱ्यो भने शैतानले त्यहाँ पनि काम गरिहाल्छ। तर बाँड्यौँ भने प्रार्थना हुन्छ, सल्लाह हुन्छ। त्यस कारणले गर्दा सधैँ हामी विश्वासीको झुन्ड रहेर आफ्नो लिडर भयो अनि साथसाथै साथीहरू भयो सँग चाहिँ के गर्नुपर्छ? टक, बातचित गर्नुपर्छ। मेरो यस्तो समस्या, प्रार्थना गरिदेऊ न, मेरो यस्तो समस्या छ है, अथवा केही धन्यवादको कुरा छ भने धन्यवाद दिउँ न। त्यसो गर्दा चाहिँ हामी विश्वासमा बलियो हुँदै जान्छ, हैन? त्यसकारणले गर्दा आज मैले तपाईँलाई 3वटा कुरा भने। एउटा क्रिस्चियन जीवन कसरी जिउनु। नम्बर 1 जरा गाडिएको, सबैले भन्नुहोस्। दोस्रो निर्माण भएको। तेस्रो विश्वासमा धरिलो भएको। म आशा गर्छु यो वचनले तपाईँको जीवनमा काम गर्दै जानेछ अनि प्रभुले तपाईँहरूलाई प्रभुमा बलियो एउटा इसाई बनाउनेछ। आमेन।